यो गोरो चाहिँ कति वर्ष हो? एउटा त बुढै जस्तो छ। ठीक छ त। भाइले लाउँछ नि घरमा देखाइदिन्छु सबैलाई ल साइलीले देखाइहाल्छ। तपाईँकोमा नि आउँछ? मेरोमा पनि भरे आउँछ। मेरो अहिले दाँतन त अहिले आउँथ्यो।
22 खड्का कतिमै पढ्छौ एलकेजी तिम्रो घर कै माथि कहाँ रे उयो रोड देखि नि त यहाँदेखि 6-7 वर्षसम्म घुम्छ रेट त हेर्नुहोस् एक दिनमा 6-7 वटा जस्तो यो राख्नु भयो जस्तै होला होइन पल्लोमा छ नि पल्लोमा
यसरी राखेपछि प्लास्टिक राखेपछि पानी त चुहिँदैन होला है गजबै हुँदो रहेछ यो पर्याङ भन्ने चिज ए सजिलै पो फुट्दो रहेछ त होइन यो कडा हुन्छ नरम छ अर्को चाहिँ कडा हुन्छ तपाईँ सिङ्गा नै भन्नुभयो नि हजुर त्यो चाहिँ कडा हुन्छ त्यसले चाहिँ अलिक गाह्रो नै हुन्छ यो बाँसकै प्रजातिमा आउँछ के आउँछ त है बाँसकै प्रजातिमा आउँछ आउन चाहिँ तर यसको नाम चाहिँ मालिङ हो यस पर्याङ भनिन्छ बाँसको प्रजाति पनि धेरै खालको छ नि चोया बाँस कोपी र साग दुधमा पनि है त्यो अलिकति पैसा दिएको छैन भन्ने कुरा के अब किसानहरूले त दोकानबाट चोकर ढुटो जस्तो आहारा दानाहरू लगाइहाल्छ अनि अब साउले दिन मान्दैन यता पेमेन्ट दिँदैन किसानको आज सबै तयारी गरेर छुटेर खर्च अब प्राय तपाईँलाई यो तल क्यासीमा स्थान गर्छ दिनलाई बिस्तारै बिस्तारै यो जस्ताको जमाना आयो प्रत्येक घरमा अब जस्ता किन्न थालिहाल्नु फलमाउदी पनि किनेको थियो अहिले प्राय फलमाउदी पनि मान्छेले टिनै लगाउँछ है अनि वस्तुहरूमा पनि प्रायः टिनै लगाउँछन् तर टिन लगाउनेले पनि कति पाते बिचबिचमा अगाडि बाँसको बनाएर लगाएको नि हुन्छ तल छापेर बनाएको चल्न तर टिनमा चाहिँ वस्तु भाउ हिँड्दैन बाख्रा पाठा जे सुकेला पनि चिसोले सुन्नुहुन्छ मोटा मोटा अब तपाईँलाई यिनीहरू त सानो हो त्यो काट्दा काट्दा गरेर छनौट जस्तो हो
तामा चाहिँ पछि छिपी त सानो हुने हो ए चिन्छु त